लकडाउन निरन्तर रूपले चलिने रहेको छ। तपाईँलाई थाहा छ आगामी 3 मईसम्म लकडाउन बढेर गएको कुरो छ। अनि हिजोदेखि मात्र जिल्ला प्रशासन, दार्जिलिङ नगरपालिका, जिटिए, लेबर डिपार्टमेन्ट साथै पुलिस प्रशासनको तर्फबाट एउटा सोसियल डिस्टेन्सको मेन्टेन गर्दै अनि उहाँहरूले विशेष गरी यो लकडाउनको पालन गर्दै चोक बजारभित्रमा जुन प्रकारको भिडहरू बढेर गएका थिए, गाडीहरूको यातायात बढेर गएको थियो, त्यसलाई मध्यनजरमा राख्दै हिजोदेखि उहाँहरूले अति नै सुचारु रूपले यो सोसियल डिस्टेन्स मेन्टेनलाई अघि बढिरहेको छ। र आज दोस्रो दिनमा हामी यहाँ बिचगल्ली चोक बजारमा भेला भएका छौँ र हामीले देखेका छौँ कि अस्तिको तुलनामा आज धेरै मानिसहरू पनि सतर्क भएका छन् अनि दोकानहरूमा पनि सबैले सोसियल डिस्टेन्स को ख्याल राख्दै सबैजना टाढा टाढा बसेर नै सौदापात गरिरहनु भएको छ। अनि हामीले देखिरहेको छौँ बिहानदेखि यहाँ दार्जिलिङ नगरपालिकाका कर्मचारी, पुलिस डिपार्टमेन्टका सबै कर्मीहरू पनि यसरी आफ्नो सेवाको निम्ति उहाँहरू बढिरहनु भएको छ। र यहाँलाई फेरि पनि म अगावै सूचना दिन चाहन्छु, बजारमा कुनै प्रकारको कामले आउँदाखेरि कृपया यो मास्क चाहिँ लगाएर आइदिनु होला। मास्क नलगाएको खण्डमा पुलिसको तर्फबाट तपाईँहरूलाई एउटा पक्राउ पनि भइरहेको छ अनि डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार तपाईँहरूलाई कानुनी कारवाही पनि गरिनेछ। त्यसर्थ मास्कको प्रयोग गरिदिने पनि म आग्रह गर्छु। अनि हिजोको तुलनामा आज के कस्तो अन्तर छ यहाँ अलिकति हामी जान्न चाहन्छौँ। हिजो त राम्रै थियो, एकदम एकदम मतलब भिड कम्ती थियो, एकदम सोसियल डिस्टेन्सिङ त्यो बनाएको छ, त्यसमै बसेको थियो सबैजना मान्छे, एक एक कुरा आउँदैछ जान्दैछ, हामी सौदा हिजोदेखि त भएन, एकदम दामी सुरक्षित फिल भयो। एकदम राम्रो आज लास्ट वार्निङ हो, सुनिराख्नु। अबदेखि डिजास्टर म्यानेजमेन्ट एक्टमा चाहिँ तिमीहरूको एगेन्स्टमा केस हुन्छ, दिस इज द लास्ट वार्निङ भन्दै छु हो। ग्लोभ्स लाउनु, ग्लोभ्स छ कि छैन, त्यो चिया खाने बेच्ने कुरा त आएन, खालि उयो गर्ने मात्रै कुरा आयो, यहाँबाट तुरन्त उयो गर्छ होइन, त्यो कुरो होइन, तपाईँ भर्खर लगाउनु भएको अहिले हामी देखि अस्तिदेखि हामी भन्दैछ तपाईँहरूलाई, हामीलाई फर्मेलिटी मात्रै गरेर भएन, भोलि यहाँ दोकानमा सेनिटाइजर हुनुपर्छ, पहिला हामी राउन्ड आउँदाखेरि तपाईँको सेनिटाइजर चाहिँ हुनुपर्छ है, तिमी ठुलो खालको राख्नुहोस् एउटा, तिमीहरूको त्यो टोपी एकदम मेन्टेनै हो, तिमीहरूले किनभने हातले दिन्छ त, तिमीहरूले सबैको लगाऊ, टोपी लगाऊ, एकदम तिमीहरूले त झन् झन् तिमीहरूले झन् मेन्टेन, हाइजेनिक हाइजेनिक कुरामा त तिमीहरूले त झन् बेसी मेन्टेन गर्नुपर्छ, अझै ज्यादा ठिक होला होइन, भोलिदेखि मास्क चाहिँ नि मैले आउँदाखेरि देखिनँ भनेदेखि चाहिँ नि यसरी यस्तो प्रकारले हो, त्यति बेला फेरि उयो भयो, आज सम्झाएको छु, सम्झाउनु कतिपल्ट सम्झाउनु, यतापट्टि यो मिठाइ दोकानमा एउटा
मगाएर आज लगाइहाल्नु अहिले फेरि म नेक्स्ट टाइम राउन्ड आउँदाखेरि टाइममा त्यो टाउकोमा पनि देख्नु पऱ्यो ल किनभने तपाईँहरूको सबै कभर अप गर्नु किनभने हातले दिन्छ बुझ्यो बुझेन अघि पनि त्यहाँ पस्यो हामी पन्जाहरू भर्खर लगाउँदो रहेछ अर्को भाइको खै भाइ पन्जा लगाऊ सेनिटाइजर कहाँ छ सेनिटाइजर यहाँ देख्नेमा राख्नु भोलि आउँदाखेरि यहाँनिर सेनिटाइजर देख्नेमा हुन्छ आउने बित्तिको लगाउ हुँदैन भाइ पन्जा लगाइहाल ल हातमा चाहिँ टाउकोमा पनि लगाउ हो यहाँनिर छ नि केस पनि कभर गर्नुपर्छ ल बुझ्यो अघि पनि भनेको हामी आएर अब नेक्स्ट टाइम त भन्दिनँ है दाजु गाकी हुन्छ नि उनीहरूले पनि लाउँछ तिमीले पनि लाउनु पऱ्यो नि ठुलो बोतलको राख्न यहाँ बिचमा राख्नु लाउँछ नि तिम्रो त्यहाँ राख्यो भने त तिम्रो गाकीले राख्नु ल तपाईँले नि त्यो मास्क लाउनु पऱ्यो नि राम्रो प्रपरली लाउनु पऱ्यो हो तपाईँले सेनिटाइजर राख्नुहोस् ल दो माने कस्टमरले पनि लाउँछ हो अघि बिहान आउँदाखेरि लाउँदै हो अब घरिघरि त भन्ने कुरा होइन यो त एकदम तपाईँहरूले राति टिभी पनि हेरिराख्नु भएको छ अब चाहिँ अब भन्ने कुरा छैन अब सक्यो भन्ने कुरा च्याप्टर क्लोज भोलि अब चाहिँ एक्सनको कुरा मात्रै छ तपाईँहरू जस्तो बुझेन भने त भएन नि बुझ्नु भएन कति लाइनमा बस्नुहोस् गोलो गोलामा बस्नुहोस् दिदी गोलामा बस्नुहोस् राम्रो हो यो एकदम बाहिर यो बाहिर है यो बाहिर आउँदैछ यो बाहिर आउँदैछ यो अलिकति भित्र मिलाइदिनु छ अलिक भित्र मिलाउनु खै अलिकति बढाउनु ल यो मैला नपारिदिनु ल प्लिज ल हेर्नुहोस् न यहाँ मैला यो छिटो बढाइ लिनु यहाँदेखि बाहिर नआओ सेनिटाइजर यहाँ छ भने त अन्तखेरि कस्टमरले पनि देख्छ कस्टमरले पनि लाउँछ नि त तिमीहरूको लागि मात्रै होइन कस्टमरको लागि कस्टमरको लागि ल भाइ अब नहटाइहाल्नु भोलि आउँदा हो त्यसै देख्नेमा राख्नु देख्नेमा अब हिजो ल्याएको थिएँ सकेछ अलिकति ठुलो बोतलको ल्याउँ कि सस्तो पर्छ ल ठुलो त 65 रुपैयाँ कति त अरे हैन 250 ठुलो छ 250 रुपैयाँ छ ठुलो छ त राम्रो ल त्यो ठुलो राख्नु यस्तो राख्दिनुस् यो राम्रो देखिन्छ है हो यत्रो खालको राख्दिनुस् सस्तो पर्छ यो यो राम्रो पनि हुन्छ हो 250 रुपियाँ कति कति छ 250 होइन ल कति चल्छ है लामो चल्छ नि यो ठुलो राख्नु हो लकडाहरू ठुलो राख्नु तिमीहरूको दोकान हो नि त ल इन्डिभिजुअल यो त इन्डिभिजुअलले पनि गर्छ यो त गोजीमा बोकेर यसो गर्ने हो त्यो त दोकानमा भएन नि त अलिक ठुलो राख्नु ल
हजुर एकदम राम्रो गर्नुभएको छ है, जति पनि अब हाम्रो दार्जिलिङको एमआरहरू हुन्छ प्रशासन तपाईँहरूले साह्रै राम्रो गर्नुभएको रहेछ, चाहिँ खुसी लाग्यो। आउनुभएको थियो हजुर ग्यादरिङ, हजुर एकदम ग्यादरिङ हजुर हजुर धेरै अब हजुर एकदम सेफ, अब यो बिमारदेखि चाहिँ टाढै भएको जस्तो लाग्दछ। यो नि ठुलो राख्नु, भोलि म हेर्छु 250 रुपियाँ पर्छ, दोकानको लागि हो, कस्टमरले पनि उयो गर्छ बुझ्यो, त्यो त तिमीले गोजीमा हालेर यताउता बजार जाँदाखेरि हिँड्ने हो ल। भोलि त कि ठुलो त्यत्रो बोटको हुन्छ नि, हेर्छ प्रायः दोकानमा त्यही छ कि, त्यो सजिलो हुन्छ ल। देखाउनुमा राख्न, देख्नेमा राख्न नि, अन्त कस्टमरले त लाउनु पऱ्यो नि। तपाईँहरूलाई ठुलो राखेको छ अहिले किन्नु ल, अहिले नेक्स्ट टाइम हेर्दाखेरि त्यो अलिक ठुलो राख, यो त तिमी यताउता जाँदाखेरि आफ्नो उसको लागि खोजीमा आउनु, यो यो त तपाईँको एकजनाले मात्रै युज गर्दा तपाईँहरूको दोकानको लागि त ठुलो ल्याउनु 250 रुपियाँ आफै जोगेको राम्रो, सेफ छ अरू सेफ भइहाल्छ। राम छैन भने तपाईँ घरमा बस्दा जोगिनुहोस्। यो त यो त खानाबाट दिएको मेरै कुरो ड्युटी भन्दा अर्डर नै पठाउनु मैले जति सक्दो अनि बुझ्छ कि हामीले, तर अर्डर नै पठाउँछ, सोसियल डिस्टेन्सिङ मेन्टेन हुन्छ तपाईँको बाइक पिलन ड्राइभर गाडी गाडी फर्स्ट बनाएर यो प्लिकेसन हजुर विशाल गोन्ड, हजुर हामी अहिले COVID-19 हेल्पलाइन दार्जिलिङ पुलिसबाट यस्तो हामी जब यता लकडाउन पालन भएको थियो देन त्यति बेलादेखि हामी हजुर हिजोकभन्दा आज क्राउड निकै कम्ती थियो, अनि मान्छेहरूले चाहिँ अब बुझ्यो होला अब लाइनमा कतिको हेरेसमेन्ट तिनीहरूले फेस गर्दै थियो, अनि बिना बिच्चामा चाहिँ निस्किनु बन्द गरेको छ आज, अनि ओन्ली एसेन्सियल कमोडिटी जसलाई चाहिने थियो आज त्यही हामी मान्छेहरू देखिरहेको छौँ टाउनमा। टोटल अहिले मर्निङ सिफ्टमा हामी 17 छौँ, अनि इभिनिङमा हामी 12 छौँ। नर्सिङ होममा यहाँ बाटो बन्द छ नि त बोजू, यताबाट जानुपर्छ ल, यताबाट हुँदैन नि ए कुल्ली काम त हो हजुर। पहिला र अहिलेमा के भिन्नता छ? अब पहिलाको भन्दा चाहिँ अहिले अब अलि आफू सेफ हुनु पाएको छ सुरक्षितसँगले, अब म काम गर्दा ओर्दा पनि कसैलाई छुनु ओर्नु परेको छैन, राम्रो भएको छ, हजुर भिडभाड कम्ती हजुर। हजुर छोरा छोरी म तिनजना हजुर। कति बेला आउनुहुन्छ? बिहान 9:30 हजुर।
बेलुकासम्म बस्दैनौँ आजकल त 12-1 बजी बुनि नै गरेको छैन अहिलेसम्म हजुर छैन जहाँ पाएँ त्यहीँ हजुर ऊ लाइब्रेरी पान्दाम हजुर हजुर अब 12-1 बजीसम्म हजुर हामी यहाँ यो ग्रुपमा मात्र 14 जना छ विशेष अहिले जुन चाहिँ यो लकडाउनको समयमा हामीले जुन चाहिँ दुईपट्टि चेकिङ राखेको छौँ त्यसको धेरैवटा हामीले फाइदाहरू पाइरहेको छौँ एक नम्बर के भने पहिला जुनसुकै गाडी जतिसुकै प्यासेन्जर लिएर आइरहेको हुन्थ्यो र अहिले हामीले गाडीको एउटा गाडीमा प्यासेन्जरको लिमिट र अननेसेसरी गाडीहरूलाई हामीले भित्र पस्नु दिएको छैनौँ जहाँनिर छ त्यहीँबाट हामीले रिटर्न गरिदिँदैछौँ जस्तै 82 साइडबाट कुनै गाडी आयो एउटा गाडी मारुति भ्यानहरू आयो त्यसमा 2 जना प्यासेन्जर 1 जना ड्राइभर मात्रै हुनुपर्छ त्यसै गरिकन टाटा सुमोमा 3 जना जो पनि होस् उहाँहरूलाई इमर्जेन्सी परेको मान्छे जो उहाँहरू र एउटा ड्राइभर गरेर 4 जना यति चाहिँ हामीले एउटा लिमिट गरिदिएको छौँ यसमा नै र जति पनि त्यहाँदेखि बेसी उब्रेकोहरू छ हामी त्यहीँनिरै अथवा त्यहाँ ड्रप गरिदिन्छौँ र यसो हेर्दाखेरि यदि अननेसेसरी जति पनि अब बिना काममा बजार घुम्न आउनेहरू छ उहाँहरूलाई चाहिँ त्यहाँबाट घुमाइदिँदैछु आजसम्मको चाहिँ र त्यसै गरिकन सिंहमणिमा पनि हाम्रो जुन चाहिँ नाका लागिरहेछ त्यो नाका पनि त्यस्तै भइरहेको छ हामीले त्यो बेफाल्तु काम कुनै काम पनि नभइकन घुम्न आउनेहरूलाई चाहिँ हामी त्यहाँबाट घुमाउँदैछौँ र भोलिदेखिको हाम्रो प्रोग्राम चाहिँ के छ भने बिना कारण हामी सेटिस्फाई भएनौँ उसले भनेको कारणहरूमा जस्तै एउटा 2019 सालको पर्ची बोकेर आउँछ डक्टरको र त्यो डक्टरको पर्ची बोकेर आएर यो दबाईले ल्याउनु गएको भनेर आउँछ र हामी त्यस्तोहरू चाहिँ हामी एलाउ गर्दिनौँ र मेरो तपाईँको च्यानलको मतलबबाट एउटा कुरा मलाई भन्नु मन लाग्यो त्यो चाहिँ के भने जस्तै सुकियाबाट एउटा गाडी आउँछ कुनै गाडी आउँदैछ भने र कसैलाई दबाईको खाँचो छ भने चाहिँ मेरो ड्राइभर दाजुभाइहरूलाई अनुरोध गर्छु र कसैले दबाईहरू ल्याइमाग्यो भने चाहिँ तपाईँले दया गरिकन त्यो पर्ची ल्याएर सबै धेरैजनाको दबाईको पर्चीहरू लिएर आएर तपाईँले दबाई पुऱ्याइदिनु भयो भने एउटा सोसियल डिस्टेन्सिङ हामीलाई यहाँनिर ग्यादरिङ पनि कम्ती हुन्छ सायद गाडी पनि कम्ती आउनसक्छ किनभने प्रत्येक व्यक्तिले एक एकजना गर्दै एउटा गाडी ल्यायो भने चाहिँ अब गाडी पनि घुइँचो हुन्छ अब मान्छेको पनि घुइँचो भइहाल्यो र हाम्रो भोलिदेखिको प्रोग्राम चाहिँ के छ भने बिना कारण बाइकमा हामी सेटिस्फाई भएनौँ हामी बाइक डिटेन गरिदिन्छौँ प्लस एरेस्ट गर्छौँ भोलिदेखि चाहिँ हामी यो पनि हामी सुरु गर्दैछौँ बाइक थाक बनाउँछौँ हामी बाइकहरू बिना कारण आउने बाइकहरू गाडीहरू हामी एकदमै छोड्ने छैनौँ यी सबै एकदम हाम्रो यो जुन चाहिँ एक्ट छ त्यो एक्ट लगाएर हामीले गाडीहरू सिज गरेर हामी राखिदिनेछौँ र अहिले घरि अब जुन चाहिँ यो लकडाउन अवधिमा अहिले जुन चाहिँ ब्यारिकेडहरू लगाइरहेछ पुलिसहरूले अब एकदमै आफ्नो ज्यान पनि जोखममा हालेर चेकिङ गर्ने पनि कार्यहरू त गरिराखेको देखि नै रहेछौँ है र अहिले सुन्दैछौँ कि हामीले जुन चाहिँ 2-wheelerमा 2 जना एकदमै नपाउने यसको चाहिँ के छ तपाईँहरूको विशेष 2-wheeler हामीले रोकेर आजसम्म जुन चाहिँ चेकिङ गऱ्यौँ त्यसमा चाहिँ जस्तै म बाइक लिएर घरबाट निक्लेँ बाटोमा साथी भेट्यो हाई हल्लो भयो गाडीमा उठाएँ ल्यायो र हामीले उहाँ कुनै कारण बेगर आउनेहरूलाई चाहिँ हामीले त्यहाँनिर त्यहीँ उतारेर बाइकमा जस्तै 1 जना बाइकलाई मात्रै छोडिदिँदैछौँ र इमर्जेन्सी हामी बुझिहाल्छौँ हामीले सोधपोछ गर्दा हामी बुझ्छौँ यो इमर्जेन्सी हो यो होइन भनेर र अब त्यस्तो चाहिँ नगरिदियोस् कसैले पनि आउनुहुँदैछ उहाँ आउनुहुँदैछ बाटोमा कसैले हात रोकिदियो हात हल्लायो यसो गर्यो चिनाजाना भयो गाडीमा उठाएर चाहिँ नआउनु त्यो पनि एउटा सोसियल डिस्टेन्सिङमा आउँछ यो पनि